नमस्कार, म ज्ञानबहादुर राई बोल्दैछु। आज म यो नेपालमा 2058 सालदेखि 2061 साल हुँदै 2078 सालसम्ममा यो समाजमा विशेष गरी हाम्रो किराँत राई समुदायभित्र र विभिन्न आदिवासी परिवारभित्र, समुदायभित्र, भूगोलभित्र कन्फ्युजमा परेको र पारिएको कुराहरूको बारेमा प्रस्ताउन गइरहेको छु। जहाँ आदिवासी जनजातीय उत्थान राष्ट्रिय प्रतिष्ठानले 2058ले जुन एउटा मापदण्ड बनाएको छ, एउटा जाति हुनुलाई, एउटा क्लास हुनुलाई, एउटा चाहिँ कास्ट हुनुलाई, त्यो के छ त 2058 प्रतिष्ठानले के कुरा चाहिँ उल्लेख गरेको छ त भन्ने कुरा चाहिँ म पोइन्ट बाई पोइन्ट भन्न गइरहेको छु। 2058 साल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानलाई चाहिँ एउटा जाति हुनुलाई 6वटा थोरीमा 6वटा बुदाहरू हुनुपर्छ भनेर भनेको छ। जहाँ 1 नम्बरमा छ इतिहास। जाति हुनुलाई इतिहास चाहियो। र दोस्रो कुरोमा छ भूगोल। जहाँ मान्छे बस्नको लागि भूगोल चाहिन्छ, जमिन चाहिन्छ, त्यही भएर भूगोल। र तेस्रो कुरा भयो भाषा। भाषा बिनाको मान्छे हुँदैन। तर कतिपय यस्तो पनि छ, एक जाति बहुभाषी, बहुजाति एकभाषी पनि छन्। तैपनि प्रतिष्ठान 2058ले जाति हुनुलाई भाषा हुनुपर्छ भनेको छ। र त्यसपछि चौथो नम्बरमा लिपि भनेको छ। लिपि बिनाको भाषा नहुन सक्छ। लिपि बिनाको चाहिँ तपाईँको चाहिँ मान्छे नहुन सक्छ। त्यसै कारणले गर्दाखेरि लिपि भनेको छ। र अर्को 5औं पोइन्ट छ सामाजिक अस्तित्व। पक्कै पनि मान्छे त यदि आदिवासी हो भने, आदिम कालदेखि बसेको मान्छे छ भने पक्कै पनि उसको सामाजिक अस्तित्व हुनुपर्छ, उसको परिवेश हुनुपर्छ। त्यसैले सामाजिक अस्तित्व भनेर उल्लेख गरेको छ। र अन्तिम नम्बरमा छ आर्थिक जीवन। मान्छे त जन्मिन्छ, बढ्छ, हुर्किन्छ, पुस्तान्तरण हुँदै हस्तान्तरण हुँदै आउँछ। र त्यसै क्रममा मान्छे बाँच्नलाई पक्कै पनि आर्थिक त चाहिन्छ। जीविकोपार्जन गर्नलाई त विभिन्न किसिमको सोच त चाहिन्छ। त्यो भनेको अर्थसँग रिलेट हुन्छ, इकोनोमीसँग रिलेट हुन्छ। त्यसैले आर्थिक जीवन के छ, फरक छ कि छैन त अरूभन्दा भन्ने कुरालाई उसले मेन्सन गरेको छ। यसरी 6वटा जति मेन बुदाहरू उल्लेख गरी जाति हुनको लागि यी बुदाहरू पुरा नगरिकन जाति हुन सक्दैन भन्ने कुरा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058ले भनेको छ। र यसै क्रममा अलिक खड्किँदै नै आएको र जो सूचीकरणमा जो एउटा जाति छ, जो एउटा राई जाति छ, त्यो राई जातिबाट टुक्रेर जानुलाई, चोइटेर जानुलाई, सेपरेटेड हुनुलाई र अर्को नयाँ जाति क्रिएट हुनुलाई 2058 सालदेखि केही बायुङ राईहरू, कुलुङ राईहरू, खालिङ राईहरू, नाछिङ राईहरू, बान्ता राईहरू, चामलिङ राईहरू, आटपर राईहरू, साम्पाङ राईहरू, मेवाङ राईहरू, यसरी करिब 14 किसिमको राईहरू चाहिँ हामी छुट्टै जाति हुन सक्छौँ। हामी 2058 साल प्रतिष्ठानको नियमअनुसार चाहिँ हामी त्यो फुलफिल हाम्रो छ, हुनसक्छ र छ भन्ने हिसाबले उहाँहरू सूचीकरणको लागि पटक पटक आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको कार्यालय जाउलाखेलमा र तपाईँको सानेपामा धाएकै कुरा चाहिँ सुनिन्छ। जीवन्त उदाहरणहरू छन्। र त्यति मात्रै नभएर प्रतिष्ठान कार्यालय मात्रै धाएर होइन, राजनीतिक दलको विभिन्न नेताहरूलाई भन्नु लगाएर, भनसुन गर्न लगाएर र नेताको घर गएर पनि अनुरोध गरिएको, बिन्ती चढाइएको सपुत प्रमाणहरू पनि पाइयो। त्यति मात्र नभएर नेपालको विभिन्न अधिकार कर्मी, विशेष गरी मानव अधिकार कर्मीहरूलाई गएर ज्ञापन पत्र बुझाएर हामी राईबाट टुक्रिनु पाउनु पर्यो, हामी सूचीकृत हुन पाउनु पर्यो, हामी अल्पसंख्यक
लोपन्मुख जातिमा गनिनु पाउनु पर्यो। हामी इन्डेन्जर कास्ट, इन्डेन्जर ट्राइब हुनु पाउनु पर्यो भनेर बिन्ती चढाइएको प्रमाणहरू पनि पाइयो। यसै कारणले गर्दाखेरि यो कुरा सुन्नुमा आउँदाखेरि र यो कुरा वस्तु अवस्था भेट्दाखेरि दुःख लाग्दो पनि छ। किन करिब 8 लाख राईको जनसङ्ख्याभित्र पनि विशेष गरी ठुलो जनसङ्ख्या बोकेको जनसङ्ख्या भनेको बान्तवा 1,80,000 जति बान्तवा राईहरूको जनसङ्ख्या छ। यो 2068 सालको डाटा अनुसार त्यो 1,80,000 बान्तवा राईभित्र किन 5,000 चाहिँ बान्तवा राई छुट्टै सूचीकरणमा जानु पर्यो भन्ने कुरा धेरै रहस्यमय कुरा छ। कसले यसो गर्नु लगायो होला त? किन लगायो होला त? के दुर्जो कुमार राईहरू चाहिँ आइजिपी हुनुलाई, रामबान्ताहरू चाहिँ एआइजी हुनुलाई, अरू विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ ताकि सूचीकरणमा नगराइ पनि उहाँहरू चाहिँ ठुलो ठुलो सरकारी ओहदाहरूमा पुग्नु भएको छ र कार्यकुशलता साथ उहाँहरूले रिटायरसम्म हुनुभएको छ। किन गर्नुभएको होला भन्ने कुरा यो समुदायलाई, यो सूचीकरण जाने टोली साथीहरूले, दाजुभाइहरूले प्रस्ताउन सकेको छैन। अब कुरा गरौँ के 2058 अनुसार चाहिँ तपाईँको प्रतिष्ठानको नियमअनुसार चाहिँ यी 14 किसिमको सानो सानो झुन्ड राईहरू जाति हुन सक्छन् त? कुनै पनि हालतमा जाति हुन सक्दैन। किन भन्दाखेरि हामीले विशेष गरी राईहरूले विशेष गरी पुर्खा मान्ने भनेको एलम्बरै हो। एलम्बरकै हामी सन्तान हो, यो कुरा इतिहासले पनि भन्छ। त्यसैले एउटै पुर्खाको सन्तान 14वटा छुट्टै चाहिँ जाति हुन सक्दैन। र अर्को छ भूगोलको कुरा। भूगोल कहाँ बस्छौँ त हामी राईहरू? जेनरली त पहाडी, मध्य पहाडीमा बसेका छौँ। राईहरू त माथि तपाईँको चुमुलुमाको फेदमा त बसेका छैन, मानसरको फेदमा पनि बसेका छैन। झापाको केचनामा अहिले बसाइ सरेर गएको देखि त छैन। तल तपाईँको चाहिँ इन्डियाको छेउ बिहार छेउमा त बसेका छैन राईहरू, मध्य पहाडमा बसेका छ। सबैको साझा भूगोल छ त, कसरी त छुट्टो जाति हुन सक्दैन। र भाषाको कुरा गरौँ। स्टार्टली भाषाहरूमा केही भाषी र अर्को भाषीमा बीच सामिप्यता देखिन्छ र केही फरक देखिन्छ। यो भाषाशास्त्रीहरूले शुद्ध अनुसन्धान गर्दाखेरि यस्तै हो उस्तै हो भन्ने कुरा, मेथोडोलोजिकल कुरा भन्नु सक्नु भएको छैन। यसमा एक अर्कामा सामिप्यता छ। जस्तै एउटा बायुङ राईको भाषासँग अर्को राईहरूसँग पनि हाम्रो भाषा मिल्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो छुट्टै जाति हुन सक्ने भन्ने चान्सेसै छैन। र लिपिको कुरा गर्दाखेरि हामीले अहिलेसम्म लिपि भनेको श्रीजङ्गहाङ लिपि नै चलाएको अवस्था छ। छुट्टै लिपि पनि छैन। चाम्लिङको छुट्टै लिपि छैन, बान्ताको छुट्टै लिपि हुन सक्दैन, बनाइएको छैन। बायुङको पनि छुट्टै लिपि बनाएको छैन। अब लिपि बिनाको जाति कसरी हुन सक्छ? र अर्को कुरो सामाजिक अस्तित्व। के छ त सामाजिक अस्तित्व? अघि नै मैले भनिसकेँ, एलम्बर हाङकै नाति पलाती हामी भनिरहेछौँ। त्यहाँदेखि फरक केही छ? केही पनि छैन। सामाजिक अस्तित्वमा चाम्लिङको जस्तो किसिमको छ, बान्ताको पनि त्यस्तै छ, कुलुङको जस्तो छ, बायुङ राईहरूको पनि त्यस्तै किसिमको छ। अब सामाजिक अस्तित्व बिल्कुल फरक हो त? अफ्रिकनको जस्तो छ त हाम्रो सामाजिक अस्तित्व? हिमालमा चुमुलुम्बोको फेदमा बस्ने शेर्पा जातिको जस्तो छ त अस्तित्व? तराईमा बस्ने थारू यादवहरूको जस्तो धिमालको जस्तो छ त सामाजिक अस्तित्व? हाम्रो फरक छ। त्यसैले गर्दाखेरि सामाजिक अस्तित्व पनि जति 33 किसिमको राईहरू छौँ, सबैको एक अर्कामा परिपूरक अथवा चाहिँ एक अर्कामा मिलन भेटिन्छ। र आर्थिक जीवन पनि जति हामी राईहरू छौँ त्यो एक अर्कामा मिल्छ। आजको राईहरू केही फाटाफुट्टो बिजनेसम्यान र फरक किसिमको पेसा अपनाएको बाहेक 150-200 वर्ष पहिला ब्रिटिस आर्मीमा गएको, इन्डियन आर्मीमा भएको र सिङ्गापुर पुलिसमा गएको बाहेक त सामाजिक आर्थिक जीवन त एकै किसिमको भेटिन्छ। आजको राईहरू
बिल्कुल तपाईँको मारवाडी जस्तो त भएको छैनन्, थकाली जस्तो पनि भएको छैनन्। तपाईँको तराईवासीको यादव, थारू, धिमालहरूले माछा बेचे जस्तो गरी हाम्रो मध्य पहाडमा बस्ने राई जातिहरूले माछा त बेची हिँडेको छैनन्। हाम्रो आर्थिक जीवनको परिवेश हेर्दा पनि एक अर्कामा धेरै कुरामा मिलान भेटिन्छ। त्यसैले गर्दाखेरि जति पनि अहिले यी 14 किसिमको सानो सानो जनसङ्ख्या, टोटल जनसङ्ख्याको 1300, 700, 500, 250, 40 घर छुट्टै जातीय भनेर सूचीकरणको लागि पुरै ज्यान जिलो दिएर लाग्नु भएको छ। यो चाहिँ तपाईँको यो पारा नलाग्ने, यो एन्डलेस भन्छ क्या यसलाई, यो एन्डलेस कुराहरू, यो कहिले टुङ्गो लाग्नेवाला छैन र कहिले पुग्नेवाला पनि छैन। त्यसैले गर्दाखेरि हामी अहिले फुटेर होइन जुटेर एक हुनुपर्ने अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी जुटौँ त अघि बढौँ र आजको युवाहरूलाई हामीले राइट शिक्षा सिकाउनु आवश्यकता छ। हामी एकीकृत भएर अघि बढ्नु छ। हामी संसारसँग चाहिँ प्रतिस्पर्धा गर्नु छ। हामी थोडा बाहुनसँग मात्रै प्रतिस्पर्धा गर्ने होइन, हामी यादवसँग प्रतिस्पर्धा गर्ने, हामी त संसारसँग प्रतिस्पर्धा गर्ने हो। हामी एक अर्कामा भातृत्वको विचार बोकेर अघि बढ्नुपर्छ। कसैले कसैलाई हेप्ने, कसैले कसैलाई पेल्ने काम गर्नु हुँदैन। हामी सबै मानव हो। हामी मानवीय भावना बोकेर सबै हिँड्नुपर्छ। सानो जाति ठुलो जातिको कुरो होइन, धनी र गरिबको कुरो होइन, हामी सब एक हुनुपर्छ। हिजोको यो संसार एउटै थियो, आज टुक्रा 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 देश भएको देखिन्छ। हिजो संसारमा मान्छे हामी एउटै थियौँ, आज टुक्रा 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 भएर चाहिँ विभिन्न खण्ड खण्डमा परेको देखिन्छ। जसरी हिजो भौतिक विज्ञानले 2-4 किसिमको मात्र ब्लड हुन्छ भनेर भन्नुभएको थियो, आज टुक्राउँदै जाँदाखेरि चाहिँ तपाईँको 500-600 किसिमको ब्लडको ग्रुपहरू भएको छ। त्यसैले हामी एक हुनुपर्छ। त्यसको साथै आजको युवालाई हामीले भोलिको कर्णधार भएको कारणले गर्दाखेरि सांस्कृतिक ज्ञान, धार्मिक ज्ञान, भाषिक ज्ञान, वस्तुगत ज्ञानहरू र ऐतिहासिक ज्ञानहरू यो हामीले पुस्तान्तरण गर्ने, ह्यान्डओभर गर्ने, सिकाउने गर्नु नितान्त जरुरी देखिन्छ। यति भन्दै म 2-4 शब्द यिनै राख्न चाहन्छु। धन्यवाद।